नमस्कार, कथा संग्रहबाट कथाकार विनोद खड्काका कथाहरूको साथमा म प्रस्तोता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। हरेक हप्ताको शुक्रबार राति 8:30 प्रसारण हुने यो कार्यक्रम हामीले नियमित रूपमा सुन्दै आएका छौँ। प्रत्येक श्रृङ्खलामा कथाकार विनोद खड्काद्वारा रचित कथाहरू निरन्तर रूपमा वाचन गर्दै आएको छु। योभन्दा अघिल्लो हप्तामा खै जवाफ शीर्षक नामक कथाको भाग 5 वाचन गरेर रोकेको थिएँ र आजको यो अङ्कमा कथा सङ्ग्रहबाट खै जवाफ शीर्षक नामक कथाको भाग 6 वाचन गर्ने जमर्को गरेको छु। अब वाचन सुरु हुन्छ। उता पाहुना कोठामा राजनीतिक विचार लिने र दिने ठुलै कुरो चल्दैछ। यता भान्सामा देविका र निलम मुमा हजुरसँग हाँसो र कुराकानी हुन्छ। मुमा हजुरलाई चाहिने आफ्नै ठाउँ अनुसारको सबैको चालचलन, खानपिन, धर्म, संस्कृति, रीतिरिवाज, भाषा, भौगोलिक बनावट अनुसार चल्दो रहेछ। मुमा हजुरलाई चाहिने शिर स्वभाव अनुसार भित्री हृदयदेखि नै चाहिने देविका नै मन परेको हुन्छ। यता नेपालमा सुब्बा साहेबको कुरो जिल्ला नै कहलाएका कुल घरायनमा कुरो चलिसकेको हुन्छ। सुब्बा साहेब बिना कुरो रोकिएको हुन्छ। के गर्नु, देखुन्जेल माया मात्र हो, नदेखेपछि को हो, कहाँ कुनै सम्बन्ध र अर्थ रहँदैन। मुमा हजुर र बुबा हजुरलाई देविका र सङ्ग्राम बिचको प्रेम थाहा हुँदैन। जुन कुरो सङ्ग्रामले आफ्नो परिवारलाई भन्नुपर्ने थियो तर गुपचुप नै राखेको छ। खाना तयार भयो। निलमले बुबा हजुर सन्देल र कमललाई खाना खान बोलाइन्। टेबलमा सबै कुरो पालै पालो आयो। टेबल भरि विभिन्न किसिमका खानाको परिकार थियो। सबै टेबलमा सजाइराखेको छ। आफूलाई जे जति मनपर्छ झिक्दै खाने हो। सन्देल, बुबा हजुर, कमला र मुमा हजुरलाई राम्रोसँग खाँदै हुनुहुन्छ। गफ भने यी तिनैजनाको ठुलो ठुलो भयो तर कुनै माको मार्ने छैन। यी कोटे राजनैतिक र नेताहरू र झोलेहरू धेरै भएको ठाउँमा नातागोता कुटुम्ब र आफन्त मात्र पदमा पुग्ने र भ्रष्टाचार मौलाएको छ। गफको तालमा खाना निकै नै खाए। मुमा हजुरलाई दिक्क लागिसक्यो। अब खाने पालो देविका र निलमको हो। देविकाले आज राति नराम्रो सपनाको कुरा गरिन्। निलमलाई खै बुबा र आमालाई पनि देखेँ, कतै दुईजनामध्ये एकजना बिरामी परे कि, मन नरमाइलो भइरहेछ। यी दुई गफ गर्दै खाँदै गरे। साथी साथीमा सुख र दुःखका कुराकानी भयो। देविकाले भनिन्, अब समयले हामी तिनैजनालाई छुट्याउँदैछ। निलम धेरै बेर अल्मलिन बल्ल तल्ल देविकाको कुरा बुझिन्। हो है भन्दै हात धुँदै खाएका चिल्ला भाँडाहरू माझ्न थालिन्। निलमलाई घरबाट बिहेको दबाब छ। सन्देललाई भन्यो, हावामा उडाइदिन्छ। निलम, अब घरबाट बाबुआमाले जुन केटालाई दिन्छन् नाइनस्ती गर्नेवाला छैन। धेरै ठाउँबाट अस्वीकार गरिसकिन्। सबै कुरो देविकासँग हुन्छ। छोरी मान्छेको जात हो। जन्म घरलाई त्यागी कर्म घरलाई नै आफ्नो ठान्नु पर्दो रहेछ। निलम त साहसी एक नारी थिइन्, किनकि उनको पनि चेहरामा रङ उडेको देखेँ। देविकाले कमलको अनुहार हेर्दा हेर्दै बुढौली देखिन्। समयले कसैलाई पनि कुर्दो रहेनछ। अब आजभन्दा भोलि भन्दा झन बढ्दो उमेर हो। समयले घनिष्ठ साथीहरू पनि सबैलाई सम्बन्ध गहिरो आत्मीयता र विश्वासलाई झन गाढा र सम्बन्ध नजिकाउने कार्य हुन्छ। बालकपनमा मिलिजुली खेलेको र खाएको याद यी कुराहरू सबै बिर्सनु पर्दो रहेछ। कसैलाई कुरा गर्दाखेरि आफ्नो समयको कुरा पछिल्लो पिँढीलाई कथा र इतिहास भन्छ। कुमालेको चक्र झैँ घुम्दै फिर्दै बालकपन, युवक, बुढौली, अन्यमा बालक अवस्थामै आई एक पलुवाको अन्त्य हुन्छ। आज यी तिनैजना साथीहरू सधैँ हाँसी खुसी हुने सबैको अनुहार मलिन देख्छु। अब समयले छुटाउने भयो। नियमको परिपालन त गर्नै पर्यो।
कमलले बीचैमा आज धेरै नै रमाइलो भयो। अब हामी तिनजना साथी साथी बीच पनि भेट नहोला। कमलले भेट नहुने कुरो गरेपछि दिवेकाले सन्चै त होला नि त भनी उता निलम भाडा माझ्दै नभए हामी तिनैजना तिन दाजुभाइ भएको ठाउँमा पहिला जाउँ न त भनिन्। यो कुरो मुमा हजुरले सुन्नुहुन्छ, हाँस्दै भन्नुहुन्छ कि नेपालमा मेरा तिनै छोरासँग गर्ने त, प्याच्च निलमले बिचैमा बोलिन्। कतै उहाँलेहरूले आफै छानेको होला नि। मुमा हजुरले फुर्तीका साथ आफ्ना छोरा सभ्य र असल रहेको धाक लगाइन्। देविकाले मनमनै छोराको गल्ती लुकाउनु त आमा बाबुको दायित्व हो कि मुमा हजुरको छोरो सङ्ग्राम देख्दा कति भ्लादिमिर सोझो देखिन्छ बाहिरी रूपबाट, भित्र अर्को छन्। शरीफ बाबु आमाको बिग्रेको सन्तानको ढाक छोप जसले पनि लुकाउँदो रहेछन्। आफ्ना सन्तानले गल्ती गरे पनि त्यो गल्ती नहुने रहेछ। देविका मुसो मुसो हाँसिन्। सुब्बाको बानी बेहोरा त देविकालाई नै थाहा छ। देविकाले बुबा हजुर र मुमा हजुरलाई खुसी पार्नु नै छ। जे होस्, जो कोहीले पनि सानोतिनो गल्ती गरेमा बाबु आमाले छोरा र छोरीको ढाक छोप भने गर्दो रहेछन्। मुमा हजुरले आफ्नो नजरमा सुब्बा साहेब या सङ्ग्रामलाई आफ्नो असल सुपुत्रको रूपमा हेरेको रहेछन्। देविकाले चाहिने भन्दा पनि मुमा हजुरले छोराको बारेमा बढी नै बोल्नुभयो। देविकालाई भित्रबाट रिस त उठेको छ, उनी रिस दबाएर मौन बसेको छन्। भोलिको दिनमा सुब्बा साहेबलाई नै आफ्नो बनाउनु छ, बाहिर उज्यालो चेहरा बनाइसकेकी छिन्। फेरि सन्देल बुबा हजुरको गफ सुरु हुन्छ। पुर्खाको पालामा नेपालको चारै दिशाको क्षेत्रफल ठुलो रहेछ। अलिकति समुद्रले छोएको भए पनि समान आयात र निर्यातलाई सहज सुलभ मूल्यमा पाइने कुरो गर्दै थिए। फेरि रेडियोबाट खबर आयो, पाँच विकास क्षेत्रलाई बाटो, बिजुली, विद्यालय, खानेपानी, किसानहरूलाई मल, बिउ, सदरमुकाम कार्यालयहरू बनिएर बनाउने समाचारले भन्यो। सन्देलले भन्यो, कर्मिक रूपले विकास हुँदैछ। जे होस्, बिस्तारै भए पनि प्रत्येक जनताले हरेक कुराको सुख सुविधा उपभोग गर्न पाउनेछन्। बुबा हजुर, हामी स्वतन्त्र राष्ट्रको नागरिक हक र अधिकारको पनि उपभोग गर्नुपर्छ। अनि देखेर सुनेर भनेर भए पनि देश विदेशबाट फाइदाको विद्या सिक्नु र सिकाउनु पर्छ। पुर्खाले दुःख पाए पनि भावी सन्ततिहरूले दुःख नपाउन्। बाबु बाजेको धर्म र कर्मलाई पनि अगाडि बढाउन्। देविकाले अब ढिलो हुन्छ बुबा हजुर, बाटो लाग्नु छ। अब सबैजना बिदावारी हुने भए सन्देलले आफ्नो साधनमा देविका, बुबा हजुर, आमा हजुर, कमललाई सबैलाई आफ्नो वासस्थानतिर छोडिदिने भए। मुमा हजुरले निलम, कमल, देविका र सन्देललाई पशुपतिनाथको दर्शनको निम्ति दिनुभयो। यदि समयले साथ दिएमा चारैजना साथी भगवान पशुपतिनाथको दर्शन गर्ने र नेपालको जङ्गल घुम्ने योजना रहेको कुरो सन्देलले बताए। निलमको घरबाट सबैजना उठेर हिँडे। निलम टुलो टुलो हेरिरहेन्। अब यसरी भेट होला कि नहोला, अब उपरान्त कुनै साथीको भेट हुने छैन। निलमको घर नै अन्तिम भेट हो। निलमको बाबुआमा बेलुका घर फर्किनुभयो। घरमा सबैजना भेला हुन्छन्। खानपिन भएपछि सबै परिवार गफ गर्ने चलन छ। निलमको बुबाले सबै परिवारलाई राखी आफूले निलमको बिहेको लागि केटाको घर हेरिआएको जानकारी गराए। परिवार र नाता कुटुम्ब असल रहेको कुरो सबैलाई बताउनुभयो। निलम केही बोल्न सकिनन्। भोलि निलमलाई हेर्ने केटाको परिवार आउँदैछ। कुरा बुझ्दाखेरि परिवार असल छन्, तर केटाको आचरण भने कस्तो छ कुनी। निलमले अब आमा बाबुको कुरो काट्नु मिल्दैन। उनीलाई घर परिवारबाट धेरै कुराको छुट दिएका छन्। अब बाबु र आमाको चित्त दुखाउनु छैन। निलम कोठामा गइन्। रेडियोमा विरक्तको धुन बज्यो। निलमको आँखा रसाए। अब चिन्नु न जान्नु, पराईलाई आफन्त बनाउनु पर्छ। त्यति मात्र कहाँ हो र, फेरि दिदीबहिनी नाता कोता सबै मान सम्मान चाहिने होला।
छोरीलाई घर गरी खान त गाह्रो नै हुने रहेछ। घर परिवार सबैलाई रिझाउनै पर्यो, हरेक कुराको ध्यान दिनुपर्छ। झन् त्यसमाथि नन्द आमाजु भएको ठाउँमा त निलम बाठी मान्छे त बिहे गर्ने भने त सातो गए जस्ती भइन्। परिवारसँग जोहरी खोज्ने निलम आज उनको लहना पानी आएको भएर होला सातो नै गए जस्तो भएको छ। संयोग पनि कस्तो, रेडियोमा गीत पनि त्यस्तै किसिमको बज्दैछ। उनी सबै साथीभाइको कुराकानी देविका कमल र उनी सबै साथी भाइसँगको कुराकानी देविका र कमलसँग हिँडेको र सिनेमा हलमा फिल्म हेर्न गएको पाकेटमारलाई चट्कन हानेको चुइगम पट्काउँदै केटाहरूलाई जिस्काएको विगतका रमाइला पलहरू सम्झँदै मध्य जवानीसम्म आइपुग्दासम्म सबै क्षण रमाइलो थियो। अब बिहे पश्चात कसैको बुहारी कसैको असल श्रीमती र गृहिणीको रूपमा बस्नुपर्ने रहेछ। केही वर्षपछि आमाको रूपमा देखिँदा त हरेक पीडा सहनु पर्ने रहेछ। नारीले मनले अनेक कुरा खेलाउँदै रात छर्लङ्ग हुन्छ, फेरि मुटु झस्किन्छ। आज त मेरो जिन्दगी बिताउने केटा कुरो छिन्न आउनेछ, भित्ताको क्यालेन्डर हेरिरहेछन्। कति छिटो समय गएछ, बिहेको लागि पनि यज्ञ भइसकेछु। ओछ्यानतिर माथि दलिनतिर आँखा नाच्छ। जे होस्, छोरी मान्छे अर्काको घरमै जानुपर्छ, उसलाई खुवाएपछि आफूले खानुपर्छ। आँखाभरि आँसु धेरै छैन, यस घरमा बस्ने भनी तल झरिन्। निलम यता उता हेर्दै बगैँचातिर लागिन्। आफूले रोपेका फुलहरू हेरिन्, कुनै फुलहरू धेरै जस्तो ओइलाएका थिए, गमलामा पानी काई परिसकेको थियो। उनी फुल भने पछि हुरुक्कै हुन्थिन्। आज त्यो फुलको बोटहरू किन सुकेर गयो कुनै वास्ता छैन, उनको मन थिर छैन। त्यो बगैँचामा हरेक जातका फुलको बिरुवा खोजी खोजी निलमले लिएर आएकी थिइन्। बगैँचामा बुबा आउनुभयो, छोरी भनेर बोलाउनुहुन्छ। उनी धेरै नै रुन्छिन्, बुबाले अङ्गालोमा हालेर आँसु पुसिदिनुहुन्छ अनि सम्झाउँदै, तेरो लागि यज्ञ वर खोजेको छु। छोरी मान्छेको उमेर पुगेपछि बाबु आमालाई पिर हुँदो रहेछ, समयमा घरजम नगराइदिएमा समाजले छोरी पालेर राख्यो भन्छ। यदि त हामीलाई छोडेर गएको भए फलानु त बिहे गरिदिएन, छोरी पहिलेन गई अनि आरफ बाबु आमामाथि निलम किन मलाई एक वचन नसोधेको। बाबु हाँस्दै, जुन पनि बाबु आमाले असल कुटुम्ब र खानदानी हेर्दछन्। निलम दाइजु कति कबलिएको छ? 20 तला सुन, मोटरसाइकल र 2 लाख पैसा, उसो भए अब पराय हुने भए। बाबु एक फेर गाउँ छरछिमेक वरपर सबै हेर, तँलाई सुहाउँदो केटा खोजेको छु, यसरी दाइजो माग्नेले भोलि पाल्छ भन्ने के छ बाबु? फेरि सम्झाउँदै, यदि तँलाई उसले नपालेको खण्डमा म पाल्छु। कुनै पनि बाबु आमालाई आफ्ना छोरा र छोरी बढी हुँदैन, छोरा र छोरीको उन्नति र प्रगति होस् भन्ने चाहना बाबु र आमामा हुन्छ। अब यो बगैँचालाई कसले स्याहार गर्छ? बुबा, म यस घरबाट बिदा भएपछि अनि खाना खाएपछि दवाई कसले खुवाउँछ? हजुरआमा रोगी हुनुहुन्छ। बाउको आँखाभरि आँसु पार्दै हुक्क हुक्क बाबु र छोरी रुन्छन्। बाबु यस्तै रहेछ, देवताका पालादेखि नै तप्रति तेरो आमा र मेरो माया मात्र हो। हिजो रातिदेखि तेरो आमा सुतेको छैन, दिन प्रतिदिन तेरो आमा र मेरो शारीरिक अवस्था कमजोर हुँदै गइरहेको छ। यदि छोरी ज्वाइँलाई कन्यादान दिनु पनि धर्म नै हो। अब हेर, तैँले सारेको मेवाको बोट फुल फुल्दैछ, यसपालि त फल्छ होला। उता आमा आउनुहुन्छ हँसिलो अनुहार लगाएर। छोरी कोरीबाटी के गर्नुपर्छ? बेलामा गर है, 2 बजेतिर केटा पक्षबाट तँलाई हेर्न आउँदैछन्। नलमल्यो छोरी, बरु आमाले कठोर मन पारेर हाँसी हाँसी भन्नुहुन्छ, खानदानी परिवार हो। निलमको निलमले बाबु आमालाई खुलेर केही कुरो गर्न सकेन, तर उनको खाएको लहना पानी आइसकेको रहेछ।
आजको श्रृङ्खलामा कथाकार विनोद खड्काद्वारा रचित कथा खै जवाफ शीर्षक नामक कथाको भाग छसम्म ल्याएर रोकेको छु। अर्को श्रृङ्खलामा यस कथाको अन्य भागहरूलाई ल्याएर उपस्थिति हुने नै छु। आजको श्रृङ्खलामा वाचन गरिएको यस कथाको भाग तपाईँहरूलाई कस्तो लाग्यो? कृपया मनमा लागेका विचारहरू कमेन्ट बक्समा गएर राख्न सक्नुहुनेछ। हस् त आजको श्रृङ्खलामा रहेर साथ दिनुभयो तपाईँप्रति विशेष आभार प्रकट गर्दै अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तुता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार। शुभपल शुभचिन्ह।